रमयो गौरवमयी दोस्रो नगर सभा भव्य र सभ्यताका साथ सम्पन्न होस्। यसले साँच्चै आज जो देशभरि छवटा महानगरपालिका छ काठमाडौँसँग हामी चुनौती गर्न सकिएला नसकिएला अरू पाँचवटा महानगरपालिका भन्दा पछि पाँच वर्षमा खनखन्ती हिसाब गर्दा देखिने गरी हिसाब दिन सक्ने गरी समृद्ध भरतपुर महानगरपालिका बनाउने दिशामा यो नगरसभा कोसे ढुङ्गा साबित होस् मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। हिजो बेलुका मैले चितवन क्षेत्र नम्बर 3 निर्वाचित प्रतिनिधि सभाका सदस्य पूर्व प्रधानमन्त्री हामी सबैका आस्थाको एउटा धरोहर नेपाल कम्युनिस्ट पार्टीका सदस्य अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सम्पर्क गरेको थिएँ। उहाँ अहिले भाउजू सीताको स्वास्थ्य उपचारको क्रममा सिङ्गापुरमा बस्नुभएको छ र केही दिन अझै उपचारका लागि डाक्टरले त्यहाँ बस्नुपर्छ भनेको कारणले बस्नु पर्यो, म आउन सकिनँ। तर मेरो तर्फबाट मेरो मन भावना सबै त्यही नगर परिषदमा छ र सिङ्गो भरतपुरको समृद्धिका लागि म लडिरहन्छु। त्यहाँ मेरो तर्फबाट पनि शुभकामना सुनाइदिनु होला भन्नुभएको छ र म श्रेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट पनि यो सिङ्गो नगरसभाको समृद्धि र सफलताको म शुभकामना दिन चाहन्छु। नेपाली कङ्ग्रेसका नेता जिल्ला सभापति जितान श्रेष्ठले धेरै महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। यो हाम्रो लागि ठुलो अवसर हो कि यो भरतपुर महानगरपालिकामा करिब करिब हामी कोही विपक्ष छैनौँ, हाम्रो एउटै सपना छ समृद्धिको, उन्नत स्तरको भरतपुर नगर महानगरपालिकाको भन्ने कुरा अहिले यतिखेर विपक्षमा रहेको दलले पनि यो भन्नु स्वागतयोग्य कुरा हो। हामीले 2007 सालदेखि नयाँ युगको थालनी गऱ्यौँ अर्थात् 1950 यता 1945-46 जापान जाँदा जापानका दरबारहरू भत्केका रहे थिए अरे, राजाहरू थरथरी कामेर बस्ने, एउटा आर्मीको जर्नलले ल यो तिम्रो संविधान हो भनेर लेखेर दिएको संविधान जापानमा रहेछ, दुईटा सहरमा त एउटा पनि मान्छे नभाग्ने गरी मरेका थिए हिरोसिमा नागासाकी। त उनीहरूले पनि 1950 पछि नै त्यो समृद्धि हासिल गरेको हो। चाइना त 1949 जतिखेर मुक्ति भएको थियो घरमा पालेको सामन्तहरूले पालेको कुकुरसँग एउटा गरिब मान्छे निमुखो मान्छे सुत्यो भने ए मेरो यो कुकुरसँग यसले न्यानो लियो भनेर उसलाई खेदिन्थ्यो। चाइनाको अवस्था त्यस्तो थियो। भारत 1947 बल्ल बल्ल हाम्रो देश भारत भन्ने थियो। दक्षिण कोरिया 1960-62 हामीले 50 लाखको गहुँ दिएर खानुपर्ने देश थियो। तर हामी आज कहाँ छौँ र ती देशहरू कहाँ छन्? हामी सधैँ राजनीतिक मुद्दामै अल्झ्यौँ, एकले अर्कोलाई विरोध निषेध जिन्दाबाद मुर्दाबाद जस्ता विषयमा अल्झ्यौँ। अब हामीले संविधान 2072 निर्माण गरिसकेपछि करिब राजनीतिक मुद्दा सबै सेटल भएको छ। यहाँ बस्ने मधेसका केही साथीहरूको विवाद छ तर यहाँ बस्ने दलहरूको बिचमा यहाँ बस्ने प्रतिनिधिहरूको बिचमा कुनै विवाद छैन। यो संविधानको विषयमा सर्वसम्मत रूपमा हामीले स्वीकार गरेर आएका छौँ। यसले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने सङ्कल्प गरेको छ। अब झ्यालबाट पस्नु पर्दैन, ढोकाबाटै समृद्धिको रेखा कोर्न सकिन्छ। जब संविधान आयो, संविधान आइसकेपछि सुशील दाजु जसको नेतृत्वमा त्यति बेला आएको थियो उहाँलाई प्रधानमन्त्री राष्ट्रपति भन्नुहोस्, अभिभावकत्व हासिल गर्नुहोस्, केपी ओली जो जनताको एउटा आशा र भरोसाको नेता हुन्छ उहाँलाई एकचोटि प्रधानमन्त्री दिउँ र देश 8-10-15 त्यसरी मिलाएर चलाउँ भन्ने हिसाबबाट कुरा आएको थियो। तर हुन सकेन, कसैलाई दोषारोपण भन्दा पनि हुन सकेन। त्यो सहमतिको यात्रा बनेर अहिले कम्युनिस्ट पार्टी एकै ठाउँमा आउने रहेछ, एकताबद्ध कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस सबै मिलेर, हामी सबैको सपनामा त्यो कुरा छैन। हामी अब पनि झगडा गर्न केही न्यू छ बाँकी,
हाम्रा मुद्दाहरु समान होइन हामीले चुनावमा गरेका प्रतिबद्धता पल्टाएर हेर्यो भने के चाहिँ फरक छ र सबैको समान प्रतिबद्धता होइन भन्दाखेरि कम्तीमा हामीले अब गौरव साथ भन्न सक्ने भयो कि भरतपुर महानगरपालिकामा चाहिँ पक्ष विपक्ष छैन यो भन्दा ठूलो कुरा के हुन सक्छ अब यो एक्सटेन्सन यो मजबुती पक्ष कामको सजिलाका लागि प्रयोग गर्ने होइन समृद्धिका लागि र छलाङ निरन्तरता होइन निरन्तरतामा क्रमभङ्गता कमरेड अध्यक्ष प्रचण्डले जे भन्नुहुन्छ त्यो चिज हामीले गर्न जरुरी छ होइन उस्तै उस्तै निरन्तर हेमबहादुर दाई मुक्तिलाल चुके दाई जो हुनुहुन्छ अहिले पनि हाम्रो आस्थाका धरोहर हो दुवै बिहान उठेपछि बिपी वनमा जाने कतै रुख कसैले काट्या छ कि भन्ने हेर्ने दुई तिन घन्टा अथवा बिग्रन नदिने उहाँहरू दुवै बिग्रन नदिने भरतपुर नगरपालिकालाई बिग्रन नदिने नेताको रूपमा हो दुई पैसा नखाने नेताको रूपमा हो तर छलाङै मार्ने हिसाबको काम उहाँहरूबाट थिएन आज त्यो अपर्च्युनिटी हामीले पाएका छौँ नेतृत्वको हिसाबबाट पनि त्यो अपर्च्युनिटी पाएका छौँ हाम्रो एकता जुन चट्टानै एकता छ नि यो एकतालाई प्रयोग गरेर हामीले गर्नु नसकिने केही केही कुरा छैन पहुँचको हिसाबबाट अघि नै जिता आन्जीले नि भन्नुभयो मेयर साहब आफै पहुँच छ उपमेयर साहब लगायत सबै टिम अहिले जो बसिरहनु भएको छ वडा अध्यक्ष देशै चलाउन सक्ने क्याबिनेट जस्तो छ त्यो प्रतिनिधि सभामा हामीलाई हटाएर यहाँहरू गए पनि हुने जस्तो सबै त्यस्ता त्यस्ता मान्छे हुनुहुन्छ अब महिला मान्यहरू प्रदेश सभाका सभा सचिवहरू जो देखिरहनु भएको छ उहाँहरू पनि बिसौँ वर्ष आन्दोलनमा लागेको 65-63 आन्दोलनमा एकदम सँगै यात्रा गरेको 46 सालको आन्दोलनदेखि सबै आन्दोलनहरूमा नेतृत्व गरेका यस्तो वर्ग यहाँ यो कोठाभित्र देखिया छ अहिले सरकार म थोरै अब राष्ट्रिय राजनीतिको 5 मिनट आज सभामुखजीले अब धेरै कुरा गर्नु भएन र समय पनि भएन मैले खालि अहिले सरकारले गरेका नीति कार्यक्रम के छ बजेट के छ अहिलेको बजेट अहिलेको नीति कार्यक्रमले सबै नागरिकलाई काम र रोजगारीको अवसर सिर्जना गर्ने भन्ने प्रतिबद्धता व्यक्त गरेका छन् र प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि मात्रै 3 अरब 10 करोड रुपियाँ छुट्याएको छ र यसै वर्ष 5 लाख बेरोजगारहरूलाई रोजगार सिर्जना गर्ने सङ्कल्प सरकारले गरेको छ शैक्षिक प्रमाणपत्र धितोमा राखेर 7 लाख रुपियाँ दिने महिला उद्यमीहरूलाई 15 लाख रुपियाँसम्म चाहिँ धितो दिने परियोजना धितो परियोजना कुनै बहुरो राख्नु पर्दैन अरू जग्गा जमिन धितो राख्नु पर्दैन परियोजनालाई धितो राखेर 15 लाख रुपियाँसम्म महिला उद्यमीहरूलाई पैसा दिने विदेशबाट फर्केर आएका युवाहरूलाई पनि परियोजनामा केन्द्रीकृत गरेर 10 लाख रुपियाँसम्म चाहिँ पैसा दिएर अब विदेशमा होइन तिमीसँग पैसा छैन भने देशमा दिइन्छ अब वातावरण बनाउने काम तपाईँहरूको हो अब तपाईँहरू विदेशबाट आएको एउटा साथी 10 लाखको एउटा परियोजना बनाएर त नगरपालिकामा स्वीकृतिमा आयो मैले सुन्छु अहिले पनि बजेट फर्सोट गर्ने बेलामा योजना कुनै फर्सोट गर्न परेको छ भने 10 ठाउँमा कि 12 ठाउँमा सही गराउनु पर्छ भन्ने सुन्छु प्रशासकीय अधिकारीज्यू कसो हो र त्यो 10 जना कर्मचारी भेट हुन्न भन्ने सुन्छु प्रशासकीय अधिकारीज्यू एउटा टेबुलमा गयो एक दिन अर्को टेबुलमा फेरि चिया खाना कहाँ गएको यो चिज अब छुट छैन हामीलाई यो छुट छैन हामीलाई हामी एउटा दुईवटा बढीमा 3 टेबुलभन्दा एउटा प्रशासनतर्फबाट उठाउनु पर्यो एउटा योजना र लेखामा गएपछि त्यसलाई फर्सोट हुने त्यो कति घन्टा हो तोक्नु पर्छ योजना ल्याएपछि उनले काम गरेर आएस आइसकेपछि कति घन्टाभित्र सक्ने हो महिना होइन घन्टा दिन तोकेर त्यो सक्नुपर्छ त्यो चिज हामीले दिनै सक्नुपर्छ हो त्यसै कारणले म निवेदन गर्छु हामीले कहाँनिर सुधार गर्नुपर्नेछ यो चिज चाहिँ गर्न नत्र आउँदैन ए झन्झट रहेछ म त फेरि जान्छु अरब भनेर अरबको खाडीतिर जान्छ र एक वर्षपछि लास आउन सक्छ उसको भर्खर बिहा गरेर श्रीमती गर्भवती भएर गएको थुप्रै दाजुभाइहरूको लास बोकेर आउँदाको पीडा उनलाई लोकतन्त्र के मतलब गणतन्त्र के मतलब कम्युनिस्टले जितेको के मतलब काङ्ग्रेसले जितेको के मतलब घरको बुढो मरेपछि त्यो म दिदीको लागि के मतलब अरू कुरा हो त्यसैले गर्दा गर्ने हो हामीले गर्ने हो यही भएको शक्तिले गर्न सक्छ यो चोटि बाबा हजुरहरूको जस्तो मन
कुरा मात्रै होइन अब व्यवहारमा हुनु पर्यो भन्ने मन जुन छ यतिले चाहना यो कोठा भित्रका मान्छेहरूले हामीले बोल्यौँ भने त्यो कुरा हुन सक्छ गर्ने हो अब हामीले नगर्ने अघि गीता दिदीले भन्नुभयो कसले गर्ने कहिले गर्ने त्यस कारण हामीले गर्न सक्छौँ गर्ने हो त्यस्तै स्वास्थ्य शिक्षा सम्बन्धमा सरकारी नीति स्थानीय तहको प्रत्येक वार्डमा एक स्वास्थ्य संस्था स्थापना गर्ने त्यसका लागि मात्रै 4 अरब रुपियाँ बजेट विनियोजन भएको छ सबै स्थानीय तहमा एक चिकित्सक सहितको सेवा हामीलाई त यो केही छैन यत्रा ठुला हस्पिटल छन् तर अब कुनै 753 इकाइ हुने छैनन् जहाँ डाक्टर सहितको अस्पताल नभएको होस् सरकारले त्यो सुनिश्चितता गरेको छ 100 भन्दा बढीको अस्पतालमा ज्येष्ठ नागरिक वार्डको स्थापना गर्नुपर्ने कुरालाई भनेको छ भने प्रत्येक प्रदेशमा एउटा नयाँ मेडिकल कलेज खोल्ने कुरा छ ध्यान योगा जस्ता वैकल्पिक उपचारका कुरालाई पनि सरकारले ध्यान दिएको छ शिक्षाको क्षेत्रमा आगामी 2 वर्षमा टोटल नेपाल साक्षर नेपाल बनाउने सङ्कल्प सरकारले गरेको छ र बालबालिकालाई विद्यालय भर्ना मात्रै होइन विद्यालय ल्याउँ टिकाऊ र सिकाऊ भर्ना मात्रै होइन विद्यालय ल्याउँ टिकाऊ सिकाऊ आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क माध्यमिक शिक्षा निशुल्क दलितका लागि उच्च शिक्षा पनि निशुल्क भनेर संविधानमा लेखा छ अब कुरा मात्रै हो बाबु भनेर अब सुख पाइँदैन त्यो कुरा हामीले पुरा गर्नै पर्छ गरेन भने अदालतमा मुद्दा हालेर पनि त्यो सेवा उनीहरूले लिन सक्छन् र त्यसका लागि वकिल साहबहरू बारका अध्यक्षजी हुनुहुन्न तयार हुनुपर्छ निशुल्क रूपमा लडेर सरकारबाट पाउने सुविधा असोज तिन पछि यो सेवा हामीले दिन सक्नै पर्छ दिन्न भन्न पाइँदैन तर आज पनि हिजो हामी सँगै विद्यालय जाँदा एउटा धनीको छोरो एउटा गरिबको छोरा सँगै खेल्दै जान्थ्यौँ हामी दिनभरि खाजा खाने भने हामीलाई के हो थाहा थिएन सरहरूले खान्थे चना चिउरा हामी हेरेर बस्ने हो गरिबको छोरछोरी होइन 4-5 बिघा जग्गा एउटा छोरा पैसा घर आउँथ्यो होला दिने चलनै थिएन हुँदै हुन्थेन सबैले खाइन्थेन लाउरेका छोरछोरीले अलिअलि खान्थे अरू हामी हेरेर बस्ने हो एउटै शिक्षा एउटै भावना एउटै उठाइ बसाइ थियो आज बर्थडे हुन्छ त्यहाँ धनीको घरमा छेउमा गरिबका छोरछोरी जो सरकारी स्कुल जान्छन् कसैलाई नै बोलाइँदैन उसको साथी पनि त्यो हुँदैन परपरका बोर्डिङ जाने साथी चाहिँ उसको साथी हुन्छ अनि दुई थरी नागरिक हामी निर्माण गरेनौँ भन्दाखेरि यो चिज राज्यले नसोच्ने कुरा हो भने पुँजीवादी देश भन्छौँ बेलायत म बेलायत गएर आएँ बेलायतमा त सबै नागरिक जतिसुकै धनीको छोरछोरी र रिक्सावालको छोरछोरी एउटै स्कुलमा पढ्दो रहेछ सबैलाई पढ्न फ्री नै रहेछ उच्च शिक्षा पढ्दा डाक्टर इन्जिनियर जे पढे नि 9,000 पाउन्ड स्टर्लिङमा पढ्न पाइँदो रहेछ 16-17 हजार चाहिँ ऋण पाइँदो रहेछ ऋण कहिले तिर्ने बाउले पनि तिर्ने होइन आमाले पनि तिर्ने होइन उसले कमाएर 21,000 भन्दा बढी कमाइ भयो भने महिनाको 100-150 पाउन्ड स्टर्लिङको दरले तिर्ने प्रणाली बनाए त हुँदो रहेछ नि बाबा जुन तपाईँले भन्नुभएको छ प्रणाली बनाए त हुँदो रहेछ त्यहाँ भगवान्ले बनाइदिएका होइनन् बेलायतमा हामी जस्तै मानव जातिले नै त्यो चिज बनायो भने अब हामीले शिक्षाको अधिकार माध्यमिक तहसम्मको शिक्षाको अधिकार हामीले लिएका छौँ राज्यले पनि त्यो कुरा भन्यो अब 2 वर्षभित्रमा साक्षर नेपाल बनाउने भनेपछि अब हाम्रा योजना त्यो हुनु पऱ्यो कि परेन बालबालिकालाई विद्यालय सबै स्थानीय तहमा प्राविधिक शिक्षालय हामी कहाँ त छ पनि र अरू थप पनि खुल्नु पर्यो 5 वर्षमा कृषिको उत्पादन दोब्बर पुर्याउने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनालाई विस्तार गर्ने योजनाहरू रहेको छ भने उद्योगतर्फ आगामी वर्ष मात्रै कम्तीमा 20 उद्योग ग्राम खोल्ने प्रत्येक प्रदेशमा एक एक औद्योगिक क्षेत्र हाम्रो पनि शक्तिखोरमा औद्योगिक क्षेत्र छ एक आर्थिक क्षेत्र एक विशेष आर्थिक क्षेत्र खोल्ने बन्दर र ऋण उद्योगहरूलाई खोल्ने योजना उद्योगतर्फको छ भने पर्यटनतर्फ आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्राउने यसै वर्षको परिणाम हेर्नुहोस् धेरै राम्रो पर्यटक मोदीजी मुक्तिनाथ जानुभयो अहिले पोखरा प्लेन टिकट पाइँदैन सबै मान्छे मुक्तिनाथ जाने चाहिँ तपाईँको हुन्छ र भरिभरा मुक्तिनाथ जाने कुनै फ्लाइट अहिले चाहिँ खालि एउटा सिट पाउन पनि 15 दिन कुर्नुपर्ने अवस्था भएको छ अब यस हिसाबबाट चारैतिर हामीले पर्यटनको चाहिँ अभिवृद्धि गर्ने कुरा चाहिँ छ खानेपानी 3 वर्षभित्र सबै नागरिकलाई खानेपानी पुर्याउने राज्यले नीति ल्याएको छ अहि एकजना जितान पार्टी सभापतिजीले नै भन्नुभयो कि कविलासको चौकी डाँडाको कुरा पानी छोप्ने टिम छैन हामीसँग हो अब यहाँनिर हाम्रा योजना हुनु पर्यो
कि समानता होइन यहाँ नगरसभा सदस्य जी वाला म भन्छु दुईटा कुरा यहाँले पनि सबैले जान्नुपर्ने हुन्छ कोही पनि असमानताको पक्षमा तपाईहरु कोही हुनुहुन्छ यहाँ हुनुहुन्न है सबै समानताको पक्षमा हुनुहुन्छ तर समानताले मात्र न्याय हुन्न एउटा बिरामी छोरो छ अर्को स्वस्थ छोरो छ त्यो दुईटालाई दौडेर आइज जसले जित्छ दुवैलाई समान अवसर दिएको हो नि त्यो भनेको समानता हो तर बिरामी छोरोलाई एक गिलास दूध अलिकति मह अलिकति अंडा बढी दिएर स्वस्थ बनाएर अनि तपाईले समान प्रतिस्पर्धा गराएको कुरा के हो त्यो समन्याय हो इक्विटी हो हामी समानता मात्र होइन सकारात्मक विभेद गरेर पनि समन्यायमा जाने हो 29 नम्बरमा खाने पानी मेरो आँखाले देखा छ कि एक घण्टासम्म बोक्नु पर्छ 29 नम्बरमा आमाहरूले एक घण्टासम्म पानी बोक्नु पर्छ महानगरपालिकाको बासिन्दाले एक घण्टा पानी बोक्ने ठाउँमा दुई करोड रुपियाँ बढी गयो भने त्यो मेरो वार्डमा भएन भन्न पाइन्छ र कि त महानगरपालिकामा त्यो दूरदराज भित्राउनै हुन्थेन हामीले जब दुई त्यो दूरदराजलाई पनि हामी समृद्धि बनाउँछौँ हामी चौकी डाँडालाई टाइगर हिल बनाउँछौँ भने छौँ भने अनि त्यहाँ दुई करोड रुपियाँ बढी गएको कुरालाई असमानता भन्न मिल्दैन त्यो समानता हो समन्याय हो त्यसै गरी 24 नम्बर वार्ड जहाँ मैले सुन्दा अहिले गए भए थाहा छैन यो वर्ष कालो पजेले एक मिटर पनि टेकेको थिएन अहिले टेक्यो कान्छाजी कि टेकेको छैन टेक्यो टेक्यो अब टेकाउनु पर्यो कालो पजेले 10 नम्बर वार्ड हो म बासिन्दा 10 नम्बरमा करिब करिब सबै छ केही अब अझै त्यहाँ पनि बाँकी होला तर करिब करिब छ अब 24, 23, 25 सबै यो जुन क्षेत्र मा कालो पत्री अब कविलासमा त 29 त कालो पत्री भने त हाइवे बाइकहरू केही जा मैले सांसद कोषबाट 200 मिटर जति विद्यालय जाने एउटा कार्यक्रममा हामी गीता दिदी मैले मात्रै भन्नु भएन मेरो आदरणीय दिदी दिदीभाइ भएर एउटा हामीले कार्यक्रम हालेर त्यहाँ गरेका थियौँ त्यो बाहेक अरू केही पनि त्यहाँ कालो पत्री पनि के हो जान्दैन त्यसले मेरोमा पैसा कम पऱ्यो भन्न पाइँदैन यो चोटि यो 4-5 वर्षमा त्यो समानता बनाउने कुरामा एक गिलास दुध र एउटा अन्डा बिरामी छोरालाई दिएको कुरा जस्तै यहाँहरूले मान्नुपर्छ त्यस हिसाबबाट विकासका सोचहरू दृष्टिकोणहरू हामीले राख्नुपर्छ म त्यसका लागि पनि निवेदन गर्छु अब म थोरै भरतपुर महानगरपालिकातर्फै फर्कन चाहन्छु निर्वाचित भएको एक वर्ष केही महिना भएको छ यहाँले प्रयत्न गर्नुभएको छ सुव्यवस्थित कामको थालनी गर्ने यहाँको प्रयत्न छ गुरु योजना बनाउनका लागि दुईवटा धेरै महत्त्वपूर्ण बैठकहरू त्यो चाहन्छु नि हिसाबबाट त्यो त्यत्र विज्ञहरूलाई यहाँ सहभागी गराउन सक्ने कुरा छैन राम्रो मेहनतबाट विशेषज्ञहरूलाई ल्याएर छलफल अन्तर्क्रिया गराउनु भएको छ र विज्ञ समूहहरू निर्माण गरिरहनु भएको छ मैले त गत नगर परिषदमै विशेष जोड दिएर भनेको थिएँ कि आगामी नगर परिषदमा गुरु योजना अनुसार मात्रै पैसा राखौँ भनेको थिएँ ठ्याक्कै सकिएन तर अन्तिम प्रारूप तयार गर्नुभएको छ अब यसलाई अर्को वर्ष चाहिँ कम्तीमा नि कम्प्लिट गरेर गुरु योजना बनाऊँ गुरु योजना 5 वर्ष मात्रै होइन 25 वर्षको बनाऊँ 25 वर्षको बनाऊँ र त्यो 25 वर्षसम्म बेलायतमा 200 वर्ष अगाडि बनाएको बाटो आज पनि सानै ठुलो भएको छ कति हो कति फराकिलो आज पनि कस्तो सोच होला भन्नुहोस् त 200 वर्ष अगाडि तर अब हामी अहिले कम्तीमा 25-30-50 वर्षको कति हुन्छ त्यो गुरु योजनाअनुसार मात्रै हामी काम अगाडि बढाउँ र अगाडि बढाउनु भएको छ त्यसै गरी सहरी विकास मन्त्रालयबाट यही नेतृत्व आएपछि 2 अरब रुपियाँ भरतपुरको समृद्धिको लागि ल्याउनु भएको छ चाहन्छु नि कुरा होइन अहिले त्यो 2 अरबले चक्रपथको थालनी गर्न खोज्नु भएको छ भित्री सडकहरू पिचदेखि विभिन्न योजनाहरूमा यहाँले लगानी गर्नुभएको छ तर अब चक्रपथ को राम्रो डिजाइन बनिसकेका छैन वडा अध्यक्षज्यूहरू म तपाईँहरूलाई विशेष अनुरोध गर्छु वार्ड मात्रै नहेर्नुहोस् है 29 आएँ 1 नम्बर वार्डबाट आएको म बजारको मात्रै नभन्नुहोस् है त्यो चक्रपथ कसरी बन्छ कहाँ बन्छ सबै तपाईँहरू 29 गएर हेर्नुहोस् कहाँनिर अप्ठ्यारो परेको राष्ट्रिय निकुञ्जले कहाँ अप्ठ्यारो गर्यो वनले कहाँ गर्यो अब त वार्डदेखि केन्द्रसम्म एउटै सरकार छ अनि तपाईँहरू विपक्षी हुनुहुन्न भन्दाखेरि त हामी सबै एउटै सत्ता भयो भरतपुर महानगरपालिकामा यस्तो परिस्थितिमा कसले रोक्न सक्छ को डियो हो त्यो रोक्ने कुन चिफ वार्डेन हो त्यो रोक्ने विकास र समृद्धिको हिसाब किताब हुन्छ
त्यस कारण डराउनु पर्ने कुरा केही छैन. कोही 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 तलमाथि हुने न जब सार्वजनिक स्वार्थका लागि सामूहिक स्वार्थका लागि काम गरिन्छ भने कसैले तपाईँलाई रोक्न सक्दैन. त्यसलाई छिटो आइआई गर्नुपर्ने हो. त्यो काम कम्प्लिट गरेर चक्रपथ यसरी बन्दैछ भन्ने कुरा देखाउनु पर्यो, प्रयास गर्नुभएको छ. र अब त्यो चक्रपथको माथि माथि स्काई रेल पनि ल्याउनु पर्यो सर, र चक्रपथको तल तल बसमा माथि माथि सरल स्काई रेलमा चढेर हिँड्ने. अनि सबै मान्छे एकपटक भरतपुर आएर त्यो स्काई रेलमा चढ्ने, गैँडा पनि हेर्ने, गोही अलि होचो होचो भयो भने त रातिमा गोही पनि देखिन्छ. हुन्छ कि हुँदैन? हुन्छ नि है. र हामीले प्रयत्न गरेका पनि छौँ, यसको लागि कुरा भएको छ. अब काठमाडौँमा र पोखरा र भरतपुरलाई चाहिँ स्काई रेलको पहिलो परियोजना चाहिँ लागू गर्ने भन्ने कुरा भएको छ. अब त्यो हामी निरन्तर रूपमा त्यसको लागि लागिरहन्छौँ. अहिलेको नेतृत्व आइसकेपछि यही क्यान्सर हस्पिटल, म क्यान्सर हस्पिटलका डाइरेक्टर साहब हुनुहुन्छ भने उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले मेयर साहबको प्रयासबाट 5 बिघा जग्गा इन्डियन पेन्सन क्याम्प मुनिर भरतपुर महानगरपालिकालाई छुट्याउन सफल हुनुभएको छ. अब सरकारको निर्णय एउटा बाँकी छ. त्यसपछि 50 करोड रुपियाँ त्यो सभागृह बन्नको लागि बजेट विनियोजन भएको कुरा मैले सुनेको छु. स्वागतयोग्य कुरा छ. यो प्रयत्नबाट मात्रै यो चिज हुने हो, यो स्वागतयोग्य छ. त्यसै गरी स्ट्रिट लाइटहरू पनि अगाडि प्रोसेसहरू बढेको मैले सुनेको छु. र ल्यान्डफिल साइट, ल्यान्डफिल साइटको लागि त म आफै पनि लागेको छु. र त्यो डिपिआर तयार गर्न मात्रै झन्डै 20-25 करोड लाग्दो रहेछ. हामी अन्तिम कोरियाको जम्मा योचोटि 7 राष्ट्र सेलेक्सन हुनेमा नेपालको तर्फबाट भरतपुर महानगरपालिका पनि सेलेक्सनको प्रक्रियामा छ. धेरै मिटिङ हामी कोरियनहरूसँग गऱ्यौँ र अब केही दिनमा हामीलाई फाइनल कुरा आउँछ. त्यो डिपिआर तयार भएपछि उनीहरूको पनि लगानी र हाम्रो पनि केही लगानीमा हामी ल्यान्डफिल साइट, राम्रो ल्यान्डफिल साइट जहाँ फोहोरबाट मोहोर छापिने गरी हामी त्यो चिज पनि अगाडि बढाउँदैछौँ र त्यो चिज यहाँले अगाडि बढाउन लागिरहनु भएको छ. यी भए राम्रा पक्ष. अझै सुधार गर्नुपर्ने पक्षहरू पनि केही छन्. मैले अहिले सुशासनको कुरा भने, नगरपालिकाको मैले अघिल्लोचोटि पनि भनेको थिएँ कर्मचारी साथीहरूलाई तलब सेवा सुविधा कहीँ केही पुगेको छैन भने के हेर्नुपर्ने हेरौँ बरु. तर काममा चाहिँ अब निजामती सेवाका कर्मचारी साथीहरू आउनु भएको छ, पुराना त्यहाँ चाहिँ स्थानीय सेवाका कर्मचारी साथी हुनुहुन्छ. सबै राष्ट्र सेवक हो, कसैले आफूलाई ठुलो, कसैले सानो, कसैले म अनुभूति गर्नुपर्ने कुनै कारण छैन. सबैको आफ्नो जिम्मेवारी. हामी भरतपुर महानगरपालिकाको समृद्धिका लागि आएको हो, हामी दुवै थरी मिलेर काम गर्ने हो भन्ने हिसाबबाट हामीले त्यो चिजलाई अगाडि बढाउनै पर्छ. र कर्मचारी साथीको एकताबाट मात्रै, जनप्रतिनिधिले मात्रै त्यहाँ प्रशासनिक निकासहरू खोल्न सक्दैन. तर म बोर्डको एउटा बैठकमा गम्भीरतापूर्वक सेवादायी आएको यति घन्टाभित्र काम गराउन चाहिँ हामी गर्छौँ भन्ने कुरा तपाईँले गर्नुपर्छ. मैले अर्को कुरा सुने, राम्रो कामको लागि पनि नागरिकता बनाउन अरू नाममा 1,000 रुपियाँ 500 रुपियाँ कुनै वार्डले शुल्क लिन मिल्दैन है. त्यो त 1215 युगभन्दा पनि पहिलाको युग हो. त्यो 1215 मेङ्ना काटामा जनताले 1 रुपियाँ पनि संसदबाट पारित कानुन बाहेक अरूमा तिर्न पर्ने छैन भनेर बेलायतले घोषणा गरेको 1215 कति सय वर्ष अगाडि. तर मैले सुनेको छु साथीहरूले विभिन्न नाममा चाहिँ ओडा ओडामा विभिन्न पैसा लिने के गर्नुभएको छ. त्यस्तो गर्न पाइन्न है, गर्नुपर्छ. यहीँ संसद हो, यो तपाईँहरूलाई विधायकी अधिकार पनि छ, कर लगाउने अधिकार पनि छ. कता कता मैले सुने त्यस्तो छ भने त्यो नगरम है, छैन नि, छैन भने ठिक छ. तर कुनै पनि पैसा, थप पैसा, शुल्क कुनै लिनु मिल्दैन यहाँबाट पारित कानुनले बाहेक. कुनै पनि नाममा, सहयोगको नाममा पनि कुनै केही चिज चाहिँ लिन मिल्दैन, म त्यो निवेदन गर्न चाहन्छु. अर्को सार्वजनिक सम्पत्ति, अहिले पनि सार्वजनिक सम्पत्ति विभिन्नले हडपेका छन्। मैले सुनेको छु सार्वजनिक सम्पत्ति खोजी गर्नलाई समिति बनिसकेको छ भन्ने सुनेको छु, धेरै राम्रो कुरा. यो वर्षभरि कति 1000 बिघा, कति 100 बिघा सार्वजनिक सम्पत्ति रहेछ, उत्खनन गरेर हिसाब किताब राखेर अर्को वर्ष नगर परिषदमा हामीले प्रस्तुत गर्न सक्यौँ भने विकास योजना ल्याउन सकिन्छ. अब जस्तो यहाँहरूले सफलताकै कहानीमा यहाँहरूले जो चाहिँ कपड हलको लागि पनि चित्र चित्रपटमा पैसा लगानी गरेर काम सुरु गरिसक्नु भएको छ,
त्यस्तै अरु जग्गाहरु निस्क्यो भने विभिन्न परियोजना ल्याउन सजिलो हुन्छ त्यो दिशामा पनि यहाँहरुले काम गर्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु र अर्को अघिल्लो नगर परिषद पनि मैले जोड जोडले भने गर्नु भएन अहिले पनि जोड जोडले भन्छु कि सुकुम्बासीको व्यवस्थापन गर्ने कुरा स्थानीय सरकार ऐनको दफा 11 को छ म वकिल पनि हो तपाईहरु सबैलाई थाहा छ प्रष्ट छ डराउनु पर्दैन तपाईहरुले सुकुम्बासी जति बसोबास गरेका छन् संविधानले राइट टु सेल्टर वासस्थानको अधिकार भनेको छ र यसले यो ऐनले तपाईलाई सुकुम्बासीको व्यवस्थापन गर्ने अधिकार दिएको छ भने दसैँमा सबैलाई ब्लक नम्बर दिइदिनुस् न यो ढिलो नगर्नुस् एकता पत्र भएको ठाउँमा पनि एउटा सुकुम्बासीलाई बसेको ठाउँको म यो यो ठाउँ मेरो घर हो भन्ने कुरा बनाउन सकेन भने के हुन्छ जुन कुरो गर्दा तपाईको खर्च लाग्दैन मेरो 100 रुपैयाँ त्यही जनताले दिन्छन् ब्लक नम्बर दिँदा अनि त्यो पनि नगर्न छुट छैन है यो काम चाहिँ जसरी पनि गरौँ म विनम्रतापूर्वक अनुरोध गर्छु जहाँसम्म सुकुम्बासीलाई जग्गा वितरण गर्ने कुरा प्रदेश कानून पनि कुर्नुपर्ने अवस्था छ प्रदेश कानून प्रदेशका माननीयजीहरूलाई विशेष अनुरोध गर्छु छिटो भन्दा छिटो त्यो कानून यहाँहरूले बनाइदिनुहोस् सङ्घले अहिले भूमि व्यवस्थापन भनेर प्रदेशलाई नै छुट्याएको छ त्यो बनेपछि अनि यहाँबाट चाहिँ तपाईँहरूले एक दिन पनि ढिलो नगरी अगाडि बढाइदिन म अनुरोध गर्छु त्यसै गरी दियालो बङ्गाला लागिरहनु भएको छ तर परिणाम निस्किया छैन दियालो बङ्गाला जो राजा महाराजा आएर बस्ने ठाउँ छ त्यो हामी लिउँ र त्यसलाई सके भोगाधिकारै लिउँ नभए भाडामा लिएर भए पनि त्यसलाई एउटा सङ्ग्रहालय बनाऊ नानगढमा आउने कोही पनि पर्यटक यसो एक दिन एक घन्टा भुल्नलाई ठाउँ छैन क्या त्यो दियालो बङ्गालामा गएर यसो हेरोस् नानीको तर्फ पनि घुमोस् यताउति घुमोस् अनि त्यहाँको इसिसी देवघाट नै जाने मन लागेको छ भने देवघाट पनि जाओस् यो चिजलाई हामीले छिटोभन्दा छिटो योचोटि अब नगर परिषदबाटै तपाईँहरूले फेरि पनि निर्णय गरेर एक फेर काठमाडौँ आउनुहोला हामी पनि त्यो काममा लाग्छौँ र यो कसो हुन्छ यो धेरै महँगो पनि छैन गाह्रो पनि छैन यसमा एउटा रिसर्च गर्न एउटा सानो समिति बनाएर यो जलयात्रा प्रारम्भ गर्न सकियो भने देवघाटबाट धार्मिक स्थल हामी त्रिवेणीसम्म जान सक्छौँ यो बारेमा पनि यहाँहरूले सोच्न म विनम्रतापूर्वक अनुरोध गर्छु र कानुनहरू तपाईँले कानुन निर्माण गर्ने चरणमा हुनुहुन्छ विगतमा पनि कानुन दुई तिनवटा निर्माण गर्नुभयो अब पनि फटाफट कानुन निर्माण गर्ने काममा ढिलाइ नगर्नुहोला म त्यसको लागि अनुरोध गर्छु नगर वन बिपी नगर वन यहाँ नाममा पनि कहिलेकाहीँ विवाद आउँछ बिपीको नाम हुनु के गौरव नगर्नुपर्ने कुरा छ यो देशमा प्रजातन्त्रको लागि लडेका मान्छेको नाम कहिलेकाहीँ होइन यो यो नगर वनको संरक्षण नाम भएर त्यस्तो कुरै हुन्न बिपी यो देशको महान सुपुत्र हुनुहुन्छ उहाँको नाममा जो बिपी नगरपालिका बनाइ नगर वन बनाइयो नगरपालिकाले रेन्जरसम्मको कर्मचारी खटाएर वन रक्षक खटाएर हामीले एक एक रुख हामीले संरक्षण गरेर बनाएको तर वन जब बन्छ बनेपछि त्यो राष्ट्रिय वनले हाम्रो हो भनेर त्यो कब्जा गर्यो अझै पनि त्यसका लागि हाम्रो प्रयत्न हुन जरुरी छ त्यो नगर वनकै रूपमा रह्यो भने त्यसलाई हामी चाहिँ चिडियाखानदेखि विभिन्न चिज चाहिँ बनाउन सक्ने सम्भावना हुन्छ त्यस दिशातर्फ पनि यहाँहरूले छलफल अगाडि बढाउनु होला अब एयरपोर्ट एयरपोर्ट भरतपुरमा हुनुपर्छ कि हुनु पर्दैन त्यो तफसिलमा अहिले छलफल गरेर टुङ्ग्याउन सकिने अवस्था छैन अर्को विकल्प नभएसम्म भरतपुरमा हुनै पर्छ अब एयरपोर्टमा खालि आर्मीको केही भागहरू यो घुँडा तबेला लगायतका जो छ त्यो त्यसलाई अन्यत्र व्यवस्था गर्न सक्ने बित्तिकै 70-80 सिटको जहाज आरामसाथ आउन सक्छ त्यस विषयमा हाम्रो प्रयत्न होस् तपाईँहरू पनि निरन्तर रूपमा त्यसमा लाग्नुहोस् विनम्र अनुरोध गर्छु र जहाँसम्म एयरपोर्ट बन्नुभन्दा अगाडि बसोबास गरेका मान्छे एउटा गरिब मनाङमा शिक्षक काम गरेर जीवनभर भएको पैसाले दहदुर जग्गा त्यहाँ घडेरी किनेको छ उसको घडेरी जोडिएको ठाउँमा चाहिँ तिन तले घर खडा छ बसिरहेछ अनि त्यो मनाङको शिक्षक रामबहादुरले चाहिँ एक तले घर नै बनाउन नपाउने त्यही हो न्याय अनि त्यहाँको जनताको धितो चाहिँ नजाने ऋणमा लाग्न नपाउने यस्तो पनि न्याय हुन्छ र तपाईँहरूले अन्याय गरे होइन तर अन्याय कसैले गर्दा तपाईँहरू चुप लाएर बस्नु हुँदैन त्यसलाई यसै नगर परिषदबाट
एक तले सम्म घर नक्सा पास हुने र अरु सम्पूर्ण काम कारोबार गर्नलाई कुनै बाधा नहुने भनेर तपाईले निर्णय गर्नुपर्छ म विनम्रताका साथीहरु निवेदन गर्न चाहन्छु अनि उहाँलाई 10 तला पनि पाउने अरुले जति पनि पाउने अनि त्यसपछि सर्वसाधारण जनताले चाहिँ एक तले घर बनाउन पनि नपाउने त्यो कुरा चाहिँ हुन सक्दैन यस विषयमा नि गम्भीरतापूर्वक यहाँले छलफल गर्नु होला म अनुरोध गर्न चाहन्छु त्यसपछि अब यो सामुदायिक परिचालिकाहरु अब विगतमा सामुदायिक परिचालिकाहरु 7-8 10 वर्षसम्म काम गर्नुभयो असारमा शान्तसम्म सरकारले म्याद थप्या छ उहाँहरुको कहिले कहिले महत्वपूर्ण जीवन उहाँहरुले त्यहाँ गुजार्नु भएको छ त्यो विषयमा नि यहाँहरुले महत्वपूर्ण ढंगबाट छलफल गर्दिनु होला स्वास्थ्य स्वयंसेवीकाहरु उहाँहरुको उपचार उहाँहरुको सेवा सुविधाको हकमा राज्यले नै केही माथिबाट पनि गर्नुपर्ने हुन्छ तर नगरपालिकाले त्यो समुदाय जसले गाउँगाउँमा जगाएर आज मातृ शिशु मृत्युदर कस्तो डरलाग्दो थियो त्यसलाई कति राम्रो चाहिँ काम गर्नु भएको छ उहाँहरुलाई उत्प्रेरणा दिने काम पनि यहाँहरुले गर्नु होला यिनै कुराहरू राख्दै अब यो बाटोघाटोको हकमा बाटोमा जथाभावी तरकारी राख्ने सामान बेच्ने गर्न पाइँदैन अब त्यो बाध्य भएर पनि नगरपालिकाले त्यसमा केही कारबाही अथवा त्यो व्यवस्थापन गर्नुपर्छ तर मलाई अस्ति कस्तो भयो भने म त वास्तवमा त्यो दिन रोएँ सानो छोरी लिएर गएको थिएँ चक्रपथबाट गएको ओ बाटोबाट पनि 60 मिटर उतापट्टि एउटा 40 वर्षतिरको आमा दुईटा बच्चा रहेछन् सुन्नुहोस् है कर्मचारी साथीले विशेष गरी म प्रहरी सेक्युरिटी नै कोही हुनुहुन्छ भने राम्रोसँगले सुन्नुहोस् 60 मिटर उतापट्टि मकै बेचिराखिरहेछन् दौडेर यसरी राक्षस गए गए र त्यो सबै त्यो बच्चालाई फालेर त्यो मकै फालेर अनि त्यही हो समृद्धि कम्युनिस्ट शासन त्यही हो बाटोमा होइन बाटोबाट 30-40 मिटर उतापट्टि बेचिराख ए दिदी हटाउनुहोस् तपाईँ जानुहोस् तपाईँ भनेर त्यहाँलाई त्यो क्षेत्र नै हटाउनुपर्छ भने त्यो गर्न सके त्यो बिचरी निर्दी दिदीलाई बच्चाहरू च्या च्या रोए समृद्धिको नाममा चिल्ला गाडी चलाउनेहरूलाई मात्रै सुविधा दिने गरी समृद्धि सोच्न सकिँदैन समृद्धि गरिबका निमित्त नै हुनुपर्छ त्यो दिशा त र यहाँले वैकल्पिक व्यवस्था सहितै सोच्नु भएको छ म त्यसलाई स्वागतै गर्छु तर कोही पनि यो बजेटमा लेखा छ अरू देशभरिका लेखाएर एकजनाले खाएन भने पनि त्यो समृद्ध राष्ट्र भन्न सकिन्न भने अहिलेको सरकारको नीति कार्यक्रममा छ भने अरू सयौँ सयौँ मान्छेहरूलाई व्यवहार पनि त्यही अनुसार हुनु पर्यो व्यवहार त्यहाँ बल प्रयोग गर्ने त्यहाँ गएर बहादुर सेना जस्तो गरेर लछार पछार गर्ने जनताका प्रतिनिधिमूलक सरकारले त्यस्तो गर्नु हुँदैन त्यो त्यही त्यसलाई बल प्रयोग गर्दा कति गर्ने त्यो सूचना माइकिङ गर्नेदेखि लिएर सबै गर्नु उठाएर फालिदिएर भरे त्यो बच्चालाई भोको बनाएर के जित्नुहुन्छ तपाईँ कर्मचारी साथीहरूले तपाईँ जनप्रतिनिधि साथीहरूले त्यो दिशातर्फ चाहिँ सोच्नुपर्छ वैकल्पिक व्यवस्था सही यो व्यवस्थापनको जो कार्यमा लाग्नु भएको छ स्वागत योग्य छ त्यो तपाईँहरूले अगाडि बढाउनुहोस् त्यो कामलाई तर कोही न अनि वैकल्पिक व्यवस्था गर्न नगरपालिकाले प्रस्ताव ल्याउँदा साथीहरूले अरूले असहयोग गर्नु हुँदैन उहाँले वैकल्पिक व्यवस्था त्यहाँ चितवन माध्यमिक विद्यालयमा ल्याउनुभयो मेयर साहबले अनि त्यहाँ असहयोग गरिदिने अर्को ठाउँमा असहयोग गरिदिने अनि त्यसपछि ल वैकल्पिक व्यवस्था नदिइकन हटायो भन्न पनि पाइँदैन त्यो दायित्व फेरि सिभिल सोसाइटीको हो कि नगरपालिकाले वैकल्पिक व्यवस्था दिएको ठाउँमा सहयोग गर्ने हामी सबैको दायित्व हो त्यो निश्चित समयसम्मका लागि त्यसकारण यो दिशातर्फ चाहिँ यहाँहरूले गम्भीरतापूर्वक छलफल गरेर अब हामी साँचो अर्थमा जनताले त्यो केन्द्रीय सरकार पनि जान्दैन के मसँग पनि उयो कहिले काहीँ भेटुने रहेछ अलि धेरै जिम्मेवारी भएपछि पहिला कस्तो आउँथे अहिले 3-4 जिम्मेवारी परेको म नै पनि 10-15 दिनमा एकचोटि आउँछु तपाईँहरूसँग त बिहान म वडा अध्यक्षलाई भन्छु तपाईँहरू त महान मान्छेहरू हो किनभने कसैलाई श्राप दिनु पऱ्यो भने वडा अध्यक्ष होस् भन्नुपर्ने हो कि जस्तो कि यति गाह्रो तपाईँहरूको काम देखेर म सल्युट गर्छु तपाईँहरूलाई सलाम गर्छु तपाईँहरू अहोरात्र अहिलेसम्म कसैले तलब पनि बुझ्नु भएको छैन सरकारले अस्ति निर्णय गर्यो क्या हो 1 रुपियाँ दाम लिनु भएको छैन सल्युट गर्छु म तपाईँहरूलाई तपाईँहरू जो खट्नु भएको छ टोटल टिम एउटा वडा अध्यक्ष होइन 1-29 वडा अध्यक्ष मेयरदेखि उपमेयर बोर्ड मेम्बर सबैलाई म सलाम गर्छु खट्नु भएको छ मिहिनेत गर्नु भएको छ सदस्यहरूको त झन् बिचरा अब कुरै नगरौँ सदस्यहरूको तर अब कस्तो
तर कस्तो भने म निवेदन गर्छु जिम्मेवारीको हिसाबबाट चाहिँ स्वाभाविक रूपमा बढी पर्दो रहेछ वडा सदस्य त झन् उही मैनबत्ती जस्तो तपाईहरु अर्कालाई उज्यालो दिएर आफू सकिने जस्तो गरिरहनु भएको छ सबै त्यसमा नै महिला दिदीबहिनीहरुको ठाउँमा महिलाको केस धेरै जान्छ सब गर्नु भएको छ तर अब खाली कुरा के हो भने हामी सेवक होइ हामी शासक चाहिँ होइन कति खेरै पनि होइन अरु मेयर यहाँ भरपुरमा मैले देखेको छैन कहीं कहीं चाहिँ सिडीओहरुले हाम्रो सिडीओ साफ ज्ञानी हुनुहुन्छ कतिपय सिडीओहरुले जनतालाई गर्ने व्यवहार जस्तै मेयरहरुले वडा अध्यक्षहरुले गरेको पनि एकै ठाउँमा देखियो त्यस्तो चाहिँ गर्नु हुँदैन नम्र जो स्वभावबाट यहाँले काम गरिरहनु भएको छ अब हामी परिणाम देखाउने गरी जनतालाई अनुभूति हुने गरी सिंहदरबारको अधिकारी हो भरपुर महानगरपालिकाको वडा हो अझै पोल हो अझै वार्ड सदस्य हो अझै पहिला देखाउने त त्यसकारण त्यो हिसाबबाट यहाँले काम गरिरहनु भएको छ त्यो काममा यहाँहरूलाई सफलता मिलोस् यो पूर्ण नगर परिषद भव्य र सभ्य ढङ्गबाट यहाँको प्रचार पाँच दिन कति लाग्छ छलफल यहाँले गरेर गहनतम छलफल गरेर सबै कुरालाई सर्वसम्मत अब हामी कोही पक्ष विपक्ष नै नभएपछि त सर्वसम्मत रूपमा यहाँबाट पारित गरेर पारित गरेका कुरालाई दृढतापूर्वक कार्यान्वयन गर्न यो नगर परिषद सफल होस् यही शुभकामनाका साथ म बिदा चाहन्छु धन्यवाद नमस्कार